So what's up YouTube people, this is Monica. Today I'm going to share you about my journey towards my home. So let's get into the video. Now before I do that, I would ask you to consider subscribing and also like and share my videos so that I can post some more videos for my fans, my TikTok family. रेडी भइसकेपछि म एयरपोर्टतिर लागे। एयरपोर्टतिर गइसकेपछि मैले आफ्नो टिकट लिएँ। त्यहाँ एकदमै भिड थियो हैन। अनि त्यही पनि मैले आफ्नो टिकट लिएर म चाहिँ बसिराखेँ। अनि म भित्र गइसकेपछि चाहिँ एकदम रात परिसकेको थियो। मैले आफ्नो सिट खोजेँ। अनि आजकल त चकलेट पनि दिन छोडिसकेको रहेछ। त्यही पनि मैले आफ्नो चकलेट लगाएर काटेँ, मैले खाएँ। अनि चाहिँ मैले आफ्नो काठमाडौँको भ्यू हेर्दै म चाहिँ धनगढी पुगेँ। घडीमा चाहिँ एकदम धेरै गर्मी रहेछ। अनि म आएको प्लेनमा चाहिँ दुईवटा कपालहरू पनि रहेछ बेला बेहुली। अनि त्यसपछि म चाहिँ लागेँ घरतिर। एकदम धेरै गर्मी छ। घरतिर पुगिसकेपछि भाइसँग एक दुईवटा स्न्याप बनाएँ। अनि त्यसपछि म सुतिहालेँ। अनि बिहान उठ्दा चाहिँ मैले समोसा खाएँ ब्रेकफास्टमा। मलाई एकदम मनपर्छ धनगढीको समोसा। अनि हजुरआमाले मलाई टिका लगाइदिनु भयो। गौराको बेलाको राखिराख्नु भएको रहेछ। अनि त्यो लगाउनु भयो। अनि खाना खाइसकेपछि म चाहिँ निस्केँ हजुरबुवालाई भेट्न। हजुरबुवा एकदम बिरामी हुनुहुन्थ्यो, त्यही भएर हस्पिटल एडमिट हुनुहुन्थ्यो। अनि हजुरबुवालाई भेट्यो। अनि हजुरबुवाले चाहिँ मेरो फोन लगेर आफ्नो क्यामेरा हेर्न थाल्नुभयो कि के गरेको भनेर हेर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँबाट हजुरसँग गफ गरेर निस्किसकेपछि म चाहिँ पानीपुरी चटनी टिक्कीहरू खाँदै म चाहिँ निस्किहालेँ होइन। अनि त्यसपछि मलाई अर्को दिन घर जानु थियो, त्यही भएर मैले आफ्नो भाइको लागि सपिङ गरेँ होइन। उता भाइ पनि थियो एउटा। अनि म चाहिँ घरमा आएर रेस्ट गरेँ, सुतिहालेँ। अनि अर्को दिन बिहान चाहिँ मैले जानु पऱ्यो। बिहानै म बस पार्क गरेँ। गर्मी थियो तर धेरै गर्मी थियो होइन। अनि बस पार्क गइसकेपछि अब म गाडीमा चढेँ। गाडीमा चढेर अँध्यारो भइसकेको थियो। अनि खाना खाने ठाउँमा ओर्लिएँ। म चाहिँ सुत्या रहेछु कि गाडीमै अघि। अनि अब खाना खाने ठाउँमा ओर्लिसकेपछि खानासाना खाएँ। एक दुईवटा स्न्याप बनाएर मान्छेहरूलाई पठाएँ। अनि ऊ चाहिँ बहिनी हो, उसँगै आएको म। अनि राति सुतिसकेपछि बिहान उठ्दा चाहिँ पाटनको एकदम दामी भ्यूहरू हेरेँ है मैले। कस्तो राम्रो सनराइज भइरहेको थियो है बिहान बिहान। अनि त्यसपछि अब दामी सिनहरू हेर्दै है एकदम रमाइलो लागिरहेको थियो है। अनि त्यसपछि हामीहरू एउटा ठाउँमा पुग्यौँ। अनि त्यहाँ चाहिँ हामीले खाजा खायौँ है। अनि त्यसपछि खोला नालाहरू हेर्दै यस्तो दामी दामी झर्नाहरू थियो है। एकदम धेरै झर्नाहरू थियो है। अनि त्यसपछि यो पुरै दामी ठाउँहरू हेर्दै हामी चाहिँ घर पुग्न लागिसकेको थियौँ। अनि यहाँ खोला कस्तो राम्रो थियो। अब घर पुगिसकेपछि यो चाहिँ मेरो घर जाने बाटो है, राम्रो छैन त्यही पनि ठिकै छ। अब खोलाको छेउमा है हामीहरू डर पनि मान्दैनौँ। त्यो ग्रिन कलरको चाहिँ मेरो घर हो। खोला छ, खोलाको छेउमै हो घर चाहिँ है। यो बाटो हो, यो बाटोबाट जानुपर्छ। अनि अब डर पनि लाग्दैन। अब त पानी परिसक्यो है। बाटो बनाउने भनेर बाटो पनि बनाएको होइन। बाटो बनाए पनि बिग्रिहाल्छ, त्यस्तै हो। अनि घरतिर पुगिसकेपछि उता मेरो साथी थियो, त्यो मलाई हेरिरहेको थियो कि लोकी किनकि मैले त्यसलाई भनेको थिएन म आइरहेको छु भनेर। अनि उहाँ चाहिँ मेरो ड्याडी मम्मी भाइहरू अनि मैले हाम्रो फोटो भेटाएँ हामी बच्चाहरू हुँदाको। अनि नानुको बर्थडे रहेछ, बर्थडेमा गएँ। ऊ चाहिँ आफ्नो केक आफै खाइरहेको थिएँ। अनि त्यसपछि म थाकिसकेको थिएँ। अनि मैले रेस्ट गरेँ।